सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। इन्द्रेणी अन्तर्गत हामी आर्थिक गतिविधि प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम भने अलिकति फरक ढङ्गले हामी सञ्चालन गर्दैछौँ। कान्तिपुर पब्लिकेसन्सले काठमाडौँमा आज नेपालको अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने सम्बन्धमा कान्तिपुर इकोनोमिक समिट 2020 काठमाडौँमा आयोजना गरेको थियो। कार्यक्रममा खास गरी पूर्वाधारको खाडल, निजी क्षेत्रको मनोबल कस्तो छ, वित्तीय क्षेत्र नियमन वा नियन्त्रण के गर्नुपर्छ भन्ने विषयमा तथा नेपालको अर्थतन्त्र आजको अवस्था र भोलिको दिशा भन्ने मूल विषयमा विभिन्न सत्रमा आज छलफल भएको थियो। सो छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पीताम्बर शर्मा लगायत नेपालको अर्थ क्षेत्रका जानकारहरूले सहभागिता जनाउनु भएको थियो। खास गरी अर्थतन्त्रले निकास कसरी पाउँछ भन्ने विषयमा केन्द्रित रहेर इकोनोमिक समिट कान्तिपुर पब्लिकेसन्सले काठमाडौँमा आयोजना गरेको थियो। सोही कार्यक्रममा वक्ताहरूले राख्नु भएको विचारको सम्पादित अंशलाई कार्यक्रममा आज हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा पूर्वाधारको अवस्था, लगानी, खास गरी कानुनी अवस्था र पूर्वाधारमा प्राथमिकताका क्षेत्रहरू के हुन सक्छन् भन्ने विषयमा वक्ताहरूले राख्नु भएको विचारको सम्पादित अंशलाई हामी प्रस्तुत गर्दैछौँ। सुरुमा पूर्व अर्थ सचिव एवं अर्थविद रामेश्वर खनालले राख्नु भएको विचारको सम्पादित अंश। पर्यटन, जलस्रोत र त्यसपछि हामी भूपरिवेष्टित होइन कि भूपरिवेष्टित भूजडित मुलुकको रूपमा लाभ लिनको निमित्त हेर्ने हो भने प्राथमिकता तय गर्दाखेरि मैले काठमाडौँदेखि तराईसम्म जोड्ने द्रुत मार्ग 1 नम्बर, हुलाकी राजमार्ग 2 नम्बर, मध्यपहाडी राजमार्ग 3 नम्बर र कम्तीमा पनि 2 वटा आर्थिक करिडर सहितको, आर्थिक पाटो सहितको उत्तर दक्षिण जोड्ने राजमार्ग, यो 4 वटा हाम्रो चाहिँ प्राथमिकता हो। रेल चाहिँ प्राथमिकता होइन, किनभने नेपालमा हामीले जुन क्षेत्रबाट लाभ लिने भनेका छौँ, चाहे त्यो कृषि होस् या पर्यटन होस् या जलस्रोत होस् अथवा उत्तर दक्षिण भूजडित हुने कुरा होस्, त्यसलाई रेलले सहयोग गर्दैन। हाम्रो भूबनोटको कारणले कुशल इफिसियन्ट रोड नै हो, कुशल सडक नै हो। अहिलेको कुनै पनि सडक इफिसियन्ट रोड चाहिँ होइन, कुशल सडक होइन। यसले एउटा गन्तव्यबाट अर्को गन्तव्यसम्म मानिसलाई पुर्याउँछ र एउटा गन्तव्यबाट अर्को गन्तव्यसम्म सामान चाहिँ पुर्याउँदैन। उद्योगहरूले कहिले पनि भनेको समयमा, काठमाडौँमा रहेको उद्योगले भनेको समयमा कच्चा पदार्थ पाउँदैन। उसले वैज्ञानिक हिसाबले गणना गरेको जुन लिड टाइम हुन्छ, जति समयमा मेरो कच्चा पदार्थ काठमाडौँको कारखानामा आइपुग्छ गणना गरेको हुन्छ, त्यो गणनाभन्दा दोब्बर या तेब्बर उसले चाहिँ यो हुँदैन कि ढिला आउँछ कि भनेर प्लानिङ गरेर त्यो हिसाबले स्टोरेज गर्नुपर्ने हुन्छ। लागत हाम्रो ज्यादै बढिया छ। त्यो प्राथमिकता छ। मैले सडकै हाम्रो प्राथमिकता हो पहिलो कुरामा, त्यसपछि प्रसारण लाइनहरूमा केही कुराहरू छन्। यसै सन्दर्भमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष सोडिम वाग्लेले पूर्वाधारको विकास किन हुन सकिरहेको छैन, यसको खाडल के हो, यसलाई चिर्न के गर्नुपर्छ भन्ने विषयमा राख्नुभएको विचारको सम्पादित अंश अब हामी प्रस्तुत गर्दैछौँ। खाडल त अब विकराल छ, भयावह छ र जहिले पनि यसलाई सापेक्षिक रूपमा हेर्नुपर्छ। हामीले अर्थतन्त्रको आकारको अनुपातमा हाम्रो ग्याप कति हो, यसमा अब अर्थशास्त्रीहरूले पूर्वाधार विज्ञहरूले सामान्यतया 2टा कोणबाट हेर्ने गरेका छ। एउटा यो अहिले ग्रोइङ डिमान्डलाई मात्रै, बढ्दो मागलाई मात्रै क्याचअप गर्नको लागि चाहिँ अर्थतन्त्रको आकारको अनुपातमा कति पुँजी चाहिन्छ भन्ने एउटा भयो। अर्को कोड चाहिँ जुन हाम्रो महत्त्वाकांक्षा छ, अल्प विकसित मुलुकको दर्जाबाट माथि आउने, सन् 2030 सम्ममा अधिकांश SDGsहरू, दिगो विकासका लक्ष्यहरू पूर्ति गर्ने र त्यो सँगसँगै मध्यम आय भएको एउटा लोअर मिडल इन्कम कन्ट्रीको एउटा सम्मानजनक बिन्दुमा पुग्ने जुन हाम्रो लक्ष्य छ, त्यो कोणबाट हेर्दाखेरि चाहिँ अलि यो लगानीको मागको दायरा अझै फराकिलो हुन्छ। यसमा 2-3 वटा अध्ययनहरू भएका छन्। सन् 2014मा विश्व बैंकले एउटा आकलन गरेका छ, त्यसलाई अध्यावधिक गरेर सन् 2019मा उसले थप इन्फ्रास्ट्रक्चर एसेसमेन्ट गरेका छ। म आबद्ध संस्था IITS र CNI मिलेर पछिल्लो इन्फ्रास्ट्रक्चर समिटमा पनि केही आकलनहरू भएका छन् र नेपाल सरकारकै राष्ट्रिय योजना आयोगले, म उपाध्यक्ष हुँदा पनि र पछिल्लो चरणमा पनि त्यसलाई अपडेट गरेर एउटा आकलन भएको छ। सो त्यो मैले पहिलो उठाएको किप अप विथ डिमान्ड, यो चर्को सहरीकरण, हाम्रो जुन एउटा मिडल क्लासको दायरा बढ्दै गइरहेको छ, त्यो मात्रै हेर्ने हो भने पनि करिब 8देखि 12% GDPको 8देखि 12% चाहिँ त्यो जस्ट टु किप पेस विथ ग्रोइङ डिमान्ड छ।
तर यो जुन महत्त्वाकांक्षा छ हाम्रो 7 देखि 10% आर्थिक वृद्धि गर्ने, त्यसको लागि चाहिँ असाध्यै ठुलो लगानी चाहिन्छ। त्यसको लागि हामीले एसडिजी समग्रमा वार्षिक 20 खर्ब जति चाहिन्छ। अमेरिकी डलरमा $20 बिलियन भनेका छौँ। नेपाल सरकारको बजेट नै यसपालि करिब 15 बिलियन डलर जतिको छ। हाम्रो कुल ग्राहस्थ उत्पादनको आकार, अर्थतन्त्रको आकार करिब $30 बिलियन छ। सो त्यो पछिल्लो अङ्क फड्को मार्ने आँकडा समात्न खोज्नुभयो भने झन्डै हामीले चाहिँ त्यसको पनि पूर्वाधार कम्पोनेन्ट फिजिकलमा चाहिँ ऊर्जा पर्यो, सडक पर्यो, अन्य यातायात, अलिकति औद्योगिकरण र सूचना सञ्चार भयो। त्यसपछि सहरीकरण, हाम्रो जुन नेसनल अर्बन डेभलपमेन्ट प्लान छन् र खानेपानी र सरसफाइ, यसलाई एउटा कोर फिजिकल इन्फ्रास्ट्रक्चर। बाइ द वे आज हामीले मानव पूर्वाधारको कुरा गरिराखेका छैनौँ, भौतिक पूर्वाधारकै कुरा गरिरहेको हुनाले त्यसको चाहिँ करिब 11 खर्ब जति चाहिँ एसडिजिजको रिपोर्टले त्यो भन्छ। त्यो भनेको 1/3 अफ जिडिपी चाहिँ त्यो पुगिहाल्यो होइन। त्यसैले यसलाई अलिकति निचोडमा भन्नुपर्दाखेरि जस्ट टु किप अप 3 देखि 5 बिलियन डलरको वार्षिक लगानी चाहिने भयो। महत्त्वाकांक्षा फड्को मार्ने गरेर पूर्वाधारलाई पुँजी निर्माणको एउटा महत्त्वपूर्ण कदमको रूपमा लिने, कनेक्टिभिटीको एउटा पावरफुल मिडियमको रूपमा लिने र पूर्वाधारबाटै अरू एन्सिलरी इन्डस्ट्रिजहरू जन्माउने, नयाँ अर्थतन्त्रका न्यू इकोनोमिक एक्टिभिटिजहरू जन्माउने किसिमले एउटा महत्त्वाकांक्षी ढङ्गले जाने हो भने चाहिँ करिब 1/3 अफ जिडिपीतिरै हामी जान्छौँ। तर यसमा के याद गर्नुपर्छ भन्दा यो सरकारी जिम्मेवारी मात्र होइन। सरकारको त अहिले 4-5% कति लगानी गरिरहेछ, 4-5 खरबको बजेट एलोकेटेड हुन्छ। तर यो चाहिँ राष्ट्रिय जिम्मेवारी हो। सो यो चाहिँ एउटा महत्त्वपूर्ण डिस्टिङसन के हो भन्दा एमडिजिजको सहस्राब्दी विकास लक्ष्यका कुरा गर्दा हामी मूलतः गभर्मेन्टल रिस्पोन्सिबिलिटीको कुरा गरेका थियौँ। एसडिजिजमा हामी गइसकेपछि इट्स जम्पिङ फ्रम बिलियन्स टु ट्रिलियन्स र अब चाहिँ यो नो लङ्गर अ गभर्मेन्टल रिस्पोन्सिबिलिटी, इट्स अ नेसनल रिस्पोन्सिबिलिटी। यो भने के भन्दाखेरि सरकारको सार्वजनिक क्षेत्रबाट करिब 55-58% जति लगानी अपेक्षित छ। निजी क्षेत्र सक्रिय रूपमा आउनु पर्यो, उद्योगमा, पर्यटनमा, ऊर्जामा, जसरी आइ पनि राखेको छ, अझ यो दायरालाई फराकिलो बनाउनु पर्यो। त्यसपछि नन गभर्मेन्टल एन्टिटिजहरूले पनि गरिबी निवारण लगायत खानेपानी सरसफाइमा उनीहरूको परम्परागत भूमिका पनि रहेको छ, त्यसलाई पनि निरन्तरता दिनु पर्यो। र अझै महत्त्वपूर्ण सहकारी लगायत हाउस होल्डले पनि शिक्षा, स्वास्थ्य, पोषण जस्तामा अर्थतन्त्रको आकारको अनुपातमा करिब 5-7% हर गृहस्थीबाट पनि यो योगदान आउनुपर्छ। त्यसैले यसलाई समग्रमा हामीले यसरी बुझ्न सक्छौँ। यसै गरी उद्योग सचिव एम कुमारी खतिवडाले नेपालमा लगानीको वातावरण र कानुनी अवस्थाका बारेमा राख्नुभएको विचारको सम्पादित अंश। अब यो निजी लगानी मैत्री वातावरण सृजना गर्नलाई धेरै कामहरू अहिले भएका छन् र एक किसिमले हेर्ने हो भने अहिले वातावरण चाहिँ लगानी मैत्री छ। त्यो चाहिँ विभिन्न हाम्रो चाहिँ तथ्याङ्कले पनि देखाइसकेको कुरा छ। अहिले लगानी राम्रोसँग बढिरहेको छ। हाम्रो स्वदेशी विदेशी लगानी चाहिँ आँकडाले पनि देखाएको छ। त्यस्तै पोलिसीहरू असाध्यै लगानी मैत्री तरिकाले हामीले बनाएका छौँ। 7-8 वटा पोलिसीहरू आइसकेका छन्। विशेष गरी अब यो पूर्वाधारतर्फै जाँदाखेरि हाम्रो जुन एसडिजी 2030मा चाहिँ एचिभ गर्नको लागि लगभग 20 खर्बको बजेटमा यो क्लस्टरिङ गरेर हेर्दाखेरि यातायात र उद्योगमा मात्रै 6 खर्ब प्लस चाहिँ हाम्रो फन्डिङ आवश्यक पर्ने र यसलाई हाम्रो 15औँ योजनासँग जोडेर हामीले हेऱ्यौँ भने पनि लगभग 32 खर्ब चाहिँ हाम्रो इन्डस्ट्री सेक्टरमा मात्रै आवश्यक छ। पूर्वाधारको कुरा गर्दाखेरि अब बेसिक पूर्वाधार जसरी अघि कुरा आयो, सडक, विद्युतका कुराका अतिरिक्त मलाई लाग्छ औद्योगिक पूर्वाधार एकदमै ठुलो विषय हो जस्तो लाग्छ र यो औद्योगिक पूर्वाधारमा विकास गर्नका लागि चाहिँ निजी क्षेत्रलाई पनि हामीले अहिले सहभागी गराउने गरी कानुनहरू बनेका छन्। जस्तै सार्वजनिक निजी साझेदारी ऐन आएको छ अहिले। वास्तवमा पूर्वाधार विकासमा निजी क्षेत्रलाई सँगै सहभागिता गराइराख्दाखेरि कसरी गराउने भन्ने समस्या थियो र यो ऐनले प्रष्ट रूपमा खुलाएको छ। हामीले विशेष आर्थिक क्षेत्र, औद्योगिक क्षेत्र र साना, अघि एसएमइसको कुरा आयो, एकदमै यो अर्थतन्त्रको मेरुदण्ड भनेको एसएमइस सेक्टर हो। साना उद्योगहरू, त्यसमा पनि नेपालको सन्दर्भमा त अझै
चाहिँ हामी लघुसम्म पनि जानुपर्ने हुन्छ। त्यस्ता उद्योगहरूलाई क्लस्टरिङ गरेर पूर्वाधार पुर्याइदिनलाई उद्योग ग्रामसम्म पनि हामी स्थानीय तहमा र अहिले अब संहितामा गएको सन्दर्भमा पनि हरेक प्रदेशमा ठुल्ठुला औद्योगिक क्षेत्रहरू स्थापना गर्ने, त्यहाँ औद्योगिक पूर्वाधार एकदमै आधुनिक औद्योगिक पूर्वाधार समेतको, त्यस्तै विशेष आर्थिक क्षेत्रहरू र यसलाई अलिकति निर्यातलाई फोकस गरेर क्रस बोर्डर इकोनोमिक जोनहरू पनि हामीले स्थापना गरिराखेका छौँ। र यो चाहिँ निजी क्षेत्रले योभन्दा अगाडि लगानीकर्ताको रूपमा मात्रै आउँथे त्यहाँनिर भने अब चाहिँ उहाँहरू एज अ डेभलोपरको रूपमा पनि आउन सक्नुहुन्छ र विभिन्न सोकेसको रूपमा हामीले राखिसकेका पनि छौँ र यो सम्झौता हुने क्रममा पनि रहेको छ। यस्तै नेपालमा पूर्वाधार विकासका लागि देखिएका नीतिगत समस्या तथा संरचनागत सुधारका सम्बन्धमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले राख्नुभएको विचारको सम्पादित अंश अबको पालोमा। कनेक्टिभिटीको सवालमा सडक, रेल, पानी जहाज इत्यादि हुन् कि होइनन् भन्नेमा प्रवेश गर्नुभन्दा पनि भइरहेको कुराहरूमा नै जानु राम्रो होला भन्ने ठान्दछु। निसन्देह म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो कनेक्टिभिटी सबै कुरा जोडिनुपर्छ। रेल पनि चाहिन्छ, पानी जहाज पनि चाहिन्छ। पानी जहाज भन्दाखेरि समुद्रदेखि लिएर इनल्यान्ड वाटरवेजसम्मको कुरा पनि जरुरी छ, सडक पनि जरुरी छ। यति मात्रै भन्दा ठिक हुन्छ होला भन्ने ठान्दछु। यहाँले सुन्नुभएको विषयको सन्दर्भमा के हो अवरोध अहिले पूर्वाधारको सन्दर्भमा, निर्माणको सन्दर्भमा भन्दाखेरि मैले 3टा साइडमै कमिटी देख्छु मेरो आफ्नो आँखाबाट हेर्दाखेरि। पहिलो नीति निर्माण र राजनीतिक नेतृत्व र योजनाकारमा पनि एउटा समस्या देखिन्छ। सँगसँगै कार्यान्वयन गर्ने र अनुगमन गर्ने कर्मचारी तन्त्रमा देखिन्छ र त्यसपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने अब हामी ठेकदार मन्त्री इत्यादिमा चाहिँ त्यसमा देखिन्छ। त्यो जोडेर जान्छ र त्यसको सबैभन्दा प्रस्फुटित हुने ठाउँ चाहिँ कहाँ देख्छु मैले भने मनस्थितिमा चाहिँ देखिन्छ। एउटा विषय म यहाँ उल्लेख गर्न चाहन्छु। एक ठाउँमा प्रधानमन्त्रीले पनि बोल्नु भएको छ, विगतमा हामी जतिखेर लोकतन्त्रको लागि लड्थ्यौँ त्यतिखेर हामी प्रतिक्रियावादीको विरुद्ध लड्ने भन्थ्यौँ भने अहिले हामी प्रक्रियावादको विरुद्ध लडिरहेका छौँ। हामी चाहिँ बढी प्रोसेस ओरिएन्टेड छौँ, हामी रिजल्ट ओरिएन्टेड छैनौँ। हामीलाई परिणाम के आउँछ, कहिले सिद्धिन्छ त्यो धेरै चासो हुँदैन। हामीलाई चाहिँ प्रक्रिया मिल्यो कि मिलेन, हाम्रो अहिले जम्मै कुरा चाहिँ प्रक्रिया वरिपरि नाचिरहेको छ। त्यस कारणले गर्दाखेरि प्रक्रियाले कहिलेकाहीँ तपाईँलाई समयमा ठाउँमा पुर्याउँदै रहन्छ। एउटा सबभन्दा ठुलो अप्ठ्यारो मैले प्रधानमन्त्रीको चाहिँ कार्यालयमा बसेर हेर्दाखेरि देखेको चाहिँ प्रक्रिया अहिले एउटा हाम्रो लागि सबभन्दा चुनौतीको विषय रहेको छ। त्यसको पोजिटिभ कुरा पनि होला, प्रक्रियाबाट जाँदाखेरि अनियमितताहरूलाई नियन्त्रण गर्न सकिन्छ भन्ने दृष्टिकोणले त्यो काम गरेको होला। र अनियमितता गर्नेले प्रक्रियाभित्र नै अनियमितता गरिदिन्छन् भन्ने कुरा चाहिँ हामीले बिर्सेका छौँ। त्यसमा कानुन पनि प्रक्रियाको हिसाबले मात्र लम्बिएको छ अनि हाम्रो काम गर्ने शैली पनि प्रक्रियाको हिसाबले लम्बिएको छ र निर्देशन दिने कुरा पनि प्रक्रियामा के छ भन्नेबाट लम्बिएको छ। त्यो एउटा सबभन्दा ठुलो समस्या हो जस्तो मलाई लाग्छ। दोस्रो, अघि स्वर्णिमजीले एउटा प्रसङ्गमा ह्युमन रिसोर्सको कुरा आज गर्दैन होला पूर्वाधारकोमा भनेर भन्नुभयो। म तर सशक्त हुन चाहन्छु। हाम्रो ह्युमन रिसोर्स पनि कस्तो रह्यो भने हामी चाहिँ जबमा आउने भनेको चाहिँ जस्तो एउटा चाहिँ चलनचल्ती भनाइ छ नि, योग्यता अनुसारको काम अनुसारको पारिश्रमिक, त्यसपछि परिणाम भन्छौँ नि। हामी चाहिँ दरबन्दी अनुसारको लोकसेवा लड्छौँ र चाहिँ प्रवेश गर्छौँ अनि दरबन्दी अनुसार प्राप्त गरेको जबलाई चाहिँ हामी मुफ्तमा पाएको ठान्छौँ। त्यो चाहिँ दरबन्दी अनुसार पद प्राप्त गरेपछि काम गर्नु पर्दैन, तलब प्राप्त गर्न पाइन्छ भन्ने चाहिँ बुझ्छौँ हामी। र अतिरिक्त काम गर्नको लागि अतिरिक्त चाहिँ पारिश्रमिक चाहिन्छ भन्ने मनस्थितिमा छौँ। त्यो अर्को हाम्रो कामको लागि टाइममा सिद्धाउनलाई अप्ठ्यारो पार्ने विषय हो जस्तो मलाई लाग्छ। यसले समग्रमा कहाँ पुर्याउँछ भन्दाखेरि यो गुण र दोषको आधारमा पुरस्कार र यो चाहिँ सजाय गर्ने भन्ने विषयलाई चाहिँ ओझेलमा पारिदिँदो रहेछ। अनि त्यसपछि वरिपरि नाच्ने र चाहिँ काम नहुने स्थिति पुर्याउँदो रहेछ। अहिले देखिएको स्थिति हो। यहाँले ठिकै भन्नुभयो, अहिले प्रधानमन्त्री कार्यालयमा हामीले एउटा एक्सन रुम भन्ने एउटा शब्द प्रयोग गरेका छौँ र त्यसलाई चाहिँ डिजिटाइज गरेका छौँ। अहिलेको चाहिँ समयले दिएको चाहिँ सुगमता हो। यो डिजिटल वेबाट हामी प्रोजेक्टहरूलाई मोनिटर गर्न सक्छौँ। अहिले हवाईजहाज हेलिकप्टर चढेर गाडी चढेर चाहिँ प्रोजेक्टमा पुगिरहनु पर्दैन, क्यामेराबाटै र चाहिँ यो चाहिँ डिजिटल रुमबाट नै यसलाई मोनिटर गर्न सकिन्छ। त्यो मोनिटरिङ गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि काममा तदारुकताको लागि अप्ठ्यारो यिनै कुराहरूले पारेको पाइन्छ। कानुनहरू एकाअर्कामा जिल्लिएका छन्, बाजेका छन् र कानुन सम्पादन गर्ने कर्मचारी तन्त्रले चाहिँ के हेर्छ भने त्यहाँ लेखेको कुरा के हो, त्यो लेखेको कुराको आधारमा तलमाथि पऱ्यो भने म बाँधिन्छु, भोलि चाहिँ थुनिनुपर्छ भन्ने हिसाबले त्यो त्रासको कारणले गर्दा निर्णय नै नगर्दा सबभन्दा शुद्ध हुन्छ भन्ने हिसाबले निर्णय प्रक्रियालाई ढिला गर्ने काममा गइरहेको देखिन्छ। कान्तिपुर पब्लिकेसन्सले
काठमाडौँमा आज आयोजना गरेको इकोनोमिक समिट 2020का सम्बन्धमा खास गरी पूर्वाधारको खाडल पूर्वाधारको विकास कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा विभिन्न व्यक्तिहरूले राख्नुभएको विचारको सम्पादित अंशपछि कार्यक्रममा अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी नेपालको आर्थिक वृद्धि कसरी हुन सक्छ, निजी क्षेत्रले यसलाई कसरी लिइरहेको छ, सत्तारूढ दल खास गरी नेकपाले नेपालको निजी क्षेत्रलाई कसरी हेरिरहेको छ भन्ने विषयमा कुराकानी लिएर आउनेछौँ। कार्यक्रम इन्द्रेणी सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले कान्तिपुर पब्लिकेसन्सले काठमाडौँमा आज आयोजना गरेको इकोनोमिक समिट 2020 का बारेमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। खास गरी पूर्वाधारको खाडल, निजी क्षेत्रको मनोबल के हो भन्ने सम्बन्धमा आर्थिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूले दिनुभएको विचारको सम्पादित अंशलाई हामीले प्रस्तुत गरिरहेका छौँ। अब भने निजी क्षेत्रको मनोबल के हो, नेकपाको सरकार र निजी क्षेत्र बीचको सम्बन्ध के हो, यसलाई सरकारले र सत्तारूढ दलले कसरी लिइरहेको छ भन्ने सम्बन्धमा पूर्व अर्थमन्त्री एवं नेकपाका महासचिव विष्णु पौडेलले राख्नुभएको विचारको सम्पादित अंशलाई अब हामी प्रस्तुत गर्दैछौँ। एउटा जमाना थियो जति बेला कम्युनिस्ट पार्टीलाई त्रासको प्रतीकको रूपमा, एक ढङ्गले भन्दा आतंकको प्रतीकको रूपमा ठानिन्थ्यो। हामीलाई बडो ठुलो चिन्ताको कुरा थियो, हामीले निजी क्षेत्रको विश्वास कसरी जित्ने होला, के गर्दा हामी निजी क्षेत्रलाई साथमा लिएर हिँड्न सक्छौँ होला, विकासको एउटा भरोसायोग्य सारथीको रूपमा निजी क्षेत्रलाई लिएर हिँड्ने वातावरण कसरी बन्छ होला भनेर सोच्थ्यौँ। हाम्रो त्यो सोचको त्यो प्रयासको परिणामस्वरूप एउटा यस्तो स्थिति बन्यो कि तपाईँले अघि सम्बोधन गर्नुभएको नेपालको एकमात्र बिलिनियर पनि नेपाल कम्युनिस्ट पार्टीको सदस्य भएर, त्यसको तर्फबाट पार्लियामेन्ट मेम्बर भएर, संविधान सभाको सदस्य भएर भूमिका निर्वाह गर्ने एउटा परिस्थिति बन्यो। मलाई खुसी के लाग्छ भने डराएर भाग्नु पनि त अर्को पार्टीमा भाग्नुमा चाहिँ साथै हुनुहुन्छ। तपाईँले सोध्नु भनेदेखि उहाँले भागेको कुरा अस्वीकार गर्नुहुन्छ। जे होस्, एउटा त्यो अवस्था थियो। त्यो अवस्थाबाट हामीहरू यो ठाउँमा आइपुग्यौँ कि निजी क्षेत्रसँग कम्युनिस्ट पार्टी घनिष्ठ सहकार्य गर्न चाहन्छ। कम्युनिस्ट पार्टीलाई बडो राम्रोसँग के थाहा छ भनेदेखि यो संविधान हामीले निर्माण गरेको संविधान हो। संविधानले निजी क्षेत्रको भूमिकालाई बडो स्पष्ट भाषामा संस्थागत गरेको छ र यो संविधानमा गरिएको प्रबन्धप्रति, संविधानका आधारमा निर्माण गरिएका कानुनहरूका प्रति हामी सम्पूर्ण रूपमा प्रतिबद्ध छौँ। हामी राम्रोसँग जान्दछौँ निजी क्षेत्रको मनोबल नउठाइकन, निजी क्षेत्रलाई साथमा लिएर नहिँडिकन देशको विकास सम्भव छैन। हामीले चाहिँ जुन समृद्धिको सपना देखिरहेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली जुन साझा राष्ट्रिय आकाङ्क्षा बनेको छ, यो साझा राष्ट्रिय आकाङ्क्षालाई जीवनको यथार्थमा यदि हामी अनुदित गर्न चाहन्छौँ भनेदेखि त्यसको एउटा महत्त्वपूर्ण पूर्व शर्त निजी क्षेत्रको विश्वास जित्ने विषय हो। त्यसकारण निजी क्षेत्रको विश्वास जित्ने सन्दर्भमा, निजी क्षेत्रको मनोबल उठाउने सन्दर्भमा, निजी क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले कुनै पनि प्रकारको सङ्कोच राख्दैन। त्यसमा कुनै पनि प्रकारको चाहिँ नियन्त्रणमुखी कुरा गर्नुभयो। यहाँले नियन्त्रणमा कम्युनिस्ट पार्टीको विश्वास नै छैन। राजनीतिक प्रणाली, आर्थिक प्रणालीको प्रतिछाया हो भन्छौँ हामी। खास गरी मार्क्सिस्टहरूले, मार्क्सवादमा विश्वास गर्नेहरूले कम्युनिस्ट पार्टी मार्क्सवादमा विश्वास गर्छ, यसलाई भनिरहनु परेन। मार्क्सवादमा विश्वास गर्नेहरूले आर्थिक प्रणाली, राजनीतिक प्रणालीको प्रतिछायाको रूपमा हामी लिन्छौँ। हामी के ठान्दछौँ भनेदेखि लोकतान्त्रिक विधिका साथमा मुलुक चल्नुपर्दछ र त्यो लोकतान्त्रिक विधि केवल राजनीतिक प्रणालीका रूपमा मात्रै होइन, आर्थिक सामाजिक प्रणालीको रूपमा पनि अगाडि बढ्नुपर्दछ भन्ने हाम्रो दृढ विश्वास हो। त्यस अर्थमा हामी नियन्त्रणमुखी होइन, निजी क्षेत्रको मनोबल उठाउने, निजी क्षेत्रलाई इन्करेज गर्ने, उत्साहित गर्ने र एउटा सहज अनुकूल परिस्थिति निर्माण गर्ने त्यो मानसिकताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छौँ। र म यो चाहिँ महत्त्वपूर्ण फोरम मार्फत, यो चाहिँ आयोजना मार्फत म सबै सहभागीहरूलाई भन्न चाहन्छु, नेपालका सबै निजी क्षेत्रका महानुभावहरूलाई म सम्बोधन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु के हो यहाँहरूका समस्या। हामीले कुनै त्रास महसुस गर्नुपर्ने आवश्यकता छैन। यसै गरी निजी क्षेत्रका तर्फबाट उद्योगी विनोद चौधरीले प्रस्तुत गर्नुभएको विचार सधैँ नै एउटा एक प्रकारको राजनीतिक अस्थिरताको चाहिँ कारणलाई अगाडि सारेर हामीले डेभलपमेन्टका आफ्ना गोल्सहरू बोथ गभर्मेन्ट र प्राइभेट सेक्टरबाट हुने इन्भेस्टमेन्टमा देखिने शिथिलता, विकनेसेसहरूलाई डिफेन्ड गर्ने प्रयास गर्थ्यौँ। त्यो एउटा फेज एन्ड भयो। एउटा चाहिँ स्थायी 5 वर्षसम्म म्यान्डेट पाएको सरकार आयो जसको हाउसमा पनि पूर्ण बहुमत छ, 2/3 र
त्यसका बिचमा पनि अब कुनै प्रकारको अन्य चाहिँ भनौँ न राजनीतिक देखि लिएर मतलब के भने डिस्टर्बेन्सेसहरूका घटनाहरू पनि लगभग चाहिँ करिब करिब शून्य भएको छ। त यस्तो किसिमको पृष्ठभूमिमा हामीले अपेक्षा के गरेका थियौँ भन्नु होला भने कि धेरै दिनदेखि यो ट्रान्जिसनल पोलिटिक्सबाट एउटा चाहिँ नि कन्ट्रीको ओभरअल इन्भेस्टमेन्टको क्लाइमेटै एउटा ट्रान्जिसनको वातावरण गुज्रेको फेजमा थुप्रेर बसेका थुप्रै कुराहरूले एकैचोटि गति समात्दाखेरि एउटा अर्कै लेभलको एउटा उचाइमा नेपालको प्राइभेट सेक्टर, नेपालको इन्भेस्टमेन्ट, नेपालको डेभलपमेन्ट इनिसिएटिभ पुग्छ भन्ने अपेक्षा हामीले मात्र होइन धेरैले गरेका हौँ। त्यो कन्टेस्टमा हामीले फर्केर हेर्दाखेरि केही सेक्टरहरू जस्तो सिमेन्टका अघि हामीले कुरा गऱ्यौँ, पावरका हामीले कुरा गऱ्यौँ, पर्यटनकै क्षेत्रमा होटल्सहरू खुल्ने जुन सेक्टरमा स्टेटले चाहिँ एक कदम अगाडि बढेर अलि एग्रेसिभली सपोर्ट गर्यो त्यो इन्डस्ट्रिजहरू, ती सेक्टर्सहरू अगाडि आए, बढे, कहिले नसोचेका रूपमै बढे। सिमेन्ट इन्डस्ट्री अब स्याचुरेसनमै पुग्ने स्थिति छ, सरप्लस हामीसँग प्रोडक्सन हुने स्थितिमा छ। पावरका कुराहरू अब हामी एक्सपोर्टमा जाने स्थितिमा पुग्नेवाला छौँ बाई नेक्स्ट इयर भन्ने कुरा आइरहेको छ। होटल इन्डस्ट्री अलरेडी त्यो एउटा बिचको चाहिँ डिमान्ड र सप्लाईको बिचको खाडल पुरिएर फेरि एकचोटि सरप्लस हुने स्थितिमा छ भने अर्कोतर्फ हाम्रो निर्यातको स्थिति, हाम्रो बढ्दो आयातको स्थिति, हाम्रो ट्याक्सको कलेक्सनको स्थिति, त्यसमा हामीले अर्को एउटा कुरा के पनि दिमागमा राख्नुपर्छ भने 78% अफ द इन्भेस्टमेन्ट अफ दिस कन्ट्री कम्स फ्रम द प्राइभेट सेक्टर। त यो इन्भेस्टमेन्टको अघि यहाँ कुरा पनि चल्यो कि कता चाहिँ नि लास्ट इयर हेरिकन यो साल इन्भेस्टमेन्ट बढेको हो कि भन्ने कुरा एफडिआई। त ती आँकडाहरू पनि आफ्ना कन्भिनियन्सबाट प्रस्तुत गर्दाखेरि पनि अप्ठ्यारो पर्छ। 17 बिलियनको चाहिँ फिस्कल इयर भनौँ न कि चाहिँ 2 वर्ष अगाडि 17 बिलियनको चाहिँ एफडिआई घटेर 11 बिलियनमा आयो लास्ट इयर। यो 4 वर्षमा जम्मा 4 बिलियनमा छ। हामीले बहुत ठुलो स्केलमा चाहिँ नि इन्भेस्टमेन्ट समिट गऱ्यौँ। इन्भेस्टमेन्ट समिट गर्ने क्रममा 100वटा योजनाहरूका फिजिबिलिटी नै बनाएर हामीले त्यसलाई सोकेस गऱ्यौँ। त्यसलाई देशभित्र मात्र होइन देशभन्दा बाहिर पनि त्यसलाई चाहिँ मार्केटिङ गर्ने प्रयास गऱ्यौँ। तर त्यो इन्भेस्टमेन्ट समिटमा देखिएको जोस जाँगर र त्यहाँ गरिएका प्रतिबद्धताहरूको कार्यान्वयन र हामीले त्यो सोकेस गरेका प्रोजेक्ट्सहरूको बायर्स कसले बाइ इन गर्यो कि गरेन त त्यसलाई, वा ती प्रोजेक्ट्सहरूको स्थिति अहिले के छ त हेर्दाखेरि स्थिति निश्चय पनि सकारात्मक छैन। त्यो कन्टेस्टमा हामीले यसलाई हेर्नुपर्दछ। $1000 पर क्यापिटा जिडिपीको 5% 6% होइन केही पनि होइन। अहिले जुन रफ्तारमा विश्व अगाडि बढ्दो छ, जुन प्रकारका अपर्च्युनिटिजहरू अगाडि छ, यसका पछाडि अलिकति तपाईँलाई नसोधे पनि म आफ्नो कारण पनि मेरो आफ्नो विश्लेषण पनि म यहाँनिर राख्न चाहन्छु। पछिल्लो समय सरकारले बजेट मार्फत 8% को आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। सो लक्ष्य कसरी पूरा गर्नुपर्छ? साँच्चै नेपालले आर्थिक क्षेत्रमा उल्लेखनीय प्रगति गर्न चाहने हो अथवा अर्थतन्त्रको दिगो विकासका लागि दोहोरो अङ्कको आर्थिक वृद्धि गर्नुपर्छ भन्ने विचारहरू आइरहेका बेलामा यसका लागि लगानी पनि उत्तिकै आवश्यकता पर्छ भन्ने तर्कहरू बढिरहेका बेलामा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दोहोरो अङ्कको आर्थिक वृद्धि कसरी गर्न सकिन्छ भन्ने विषयमा राख्नु भएको विचारको सम्पादित अंशलाई अब हामी प्रस्तुत गर्दैछौँ। डबल डिजिट ग्रोथ धेरै करिब हामी पनि 1 दशकभन्दा बढीदेखि यो छलफलै गरिरहेका छौँ। आर्थिक वृद्धिको मैले केही प्यारामिटर्सहरूको विषयमा कुरा गर्नुपर्ने हुन्छ। एक्सेसिभली क्यापिटल एकुमुलेसनबाट हुने वृद्धिका पनि सीमा हुन्छन्, चाहे त्यो इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्ट होस् चाहे त्यो म्यानुफ्याक्चरिङको होस्, त्यसको सीमा हुँदो रहेछन्। धेरै फाइनेन्सियल क्राइसिसहरू अथवा इकोनोमिक क्राइसिसहरूले क्यापिटल एकुमुलेसनबाट मात्रै हुने ग्रोथ दिगो हुँदैन भन्ने देखायो एउटा तर्क। दोस्रो तर्क के पनि देखियो भने अब त्योसँग प्रोडक्टिभिटी बढाउन सकिएन, क्यापिटलको अथवा इन्भेस्टमेन्टको चाहिँ रिटर्न बढाउन सकिएन राम्रोसँग भने जतिसुकै गरे पनि त्यो लगभग जिरो सम गेम जस्तो हुन्छ भन्ने कुराहरू पनि अनुभवले देखाएको छ। त्योसँग जोडिएको विषय चाहिँ के छ भने डोमेस्टिक डिमान्ड भर्सेस एक्सटर्नल डिमान्ड केले ड्राइभ गर्छ त ग्रोथ प्रोसेसलाई? आउटपुट त काहीँ न काहीँ कन्ज्युम हुनु पर्यो।
भन्दाखेरि नन ट्रेडेबल सेक्टरमा मात्रै भएको इन्भेस्टमेन्टले एउटा समयमा ल्याएपछि हामीलाई स्ट्याग्नेसनमा लैजान्छ। किनभने त्यसले के समस्या सिर्जना गर्छ भने पहिलो त डोमेस्टिकली ओभर सप्लाई हुन थाल्छ, एक्सटर्नल डिमान्ड हुँदैन, एक्सटर्नल सेक्टरमा प्रेसर पर्छ र ब्यालेन्स अफ पेमेन्ट पनि हिट हुन थाल्छ, फरेन करेन्सी रिजर्भ पुग्दैन। त्यसको असर चाहिँ समग्र हाम्रो फरेन एक्सचेन्ज रिजिममा पर्छ र फेरि हामी अर्को साइकलमा स्लो डाउन रिसेसनको साइकलमा पुग्न सक्छौँ। त्यसो हुनाले ग्रोथको मेजर ड्राइभर्सहरूको कुरा गर्दा डिमान्ड साइडको ड्राइभर हेर्दा डोमेस्टिक डिमान्ड र एक्सटर्नल डिमान्ड दुइटैलाई मिट गर्ने किसिमको प्रोडक्सन स्ट्रक्चरबाट जानुपर्छ। हेभिली नन ट्रेडेबल सेक्टरमा मात्रै गरेको लगानी पनि सस्टेन्ड हाई ग्रोथमा जानलाई गाह्रो हुन्छ भन्ने देखियो। लार्ज इकोनोमीहरू डोमेस्टिक डिमान्ड धेरै गर्न सक्ने चाहिँ मार्केट स्ट्रक्चर डेभलप भएको, पर क्यापिटा इन्कम एउटा लेभलमा पुगेको त्यो मुलुकहरूको लागि एउटा स्थिति हुन्छ। तर जसको इनिसियल डेभलपमेन्टको कन्डिसन धेरै तल छ त्यो कन्ट्रीले अकस्मात डोमेस्टिक डिमान्ड बढाउन सक्दैन। त्यसैले एक्सटर्नल डिमान्ड जेनेरेट हुने गरी कम्पिटेटिभ इकोनोमी मार्फत एक्सपोर्ट पनि केही न केही अहिले पनि हाम्रो चाहिँ भूमिका त्यसमा हुन्छ। त्यो भनिसकेपछि अब कुन सेक्टर भन्ने कुरो स्वतः अनुमान गर्न सकिन्छ। केही ट्रेडेबल सेक्टरहरू र नन ट्रेडेबल सेक्टरको प्रोपर ब्यालेन्सबाट हामी जानुपर्छ। ट्रेडेबल सेक्टरमा एग्रिकल्चर आउला, इन्डस्ट्री आउला, केही सर्भिसेसहरू आउला, नन ट्रेडेबल सेक्टरमा इन्फ्रास्ट्रक्चरहरू आउँछ। तर नन ट्रेडेबललाई ट्रेडेबल सेक्टरलाई अघि बढाउन कम्पिटेटिभ बनाउन काम गर्छ। त्यसो हुनाले यसलाई हामीले ब्यालेन्स रूपमा लानुपर्छ र त्यो ट्रेडेबल सेक्टर डेभलप गर्न पनि केही ह्युमन रिसोर्स चाहिन्छ। त्यो भएर ह्युमन क्यापिटल फर्मेसनमा पनि जोड गर्नुपर्छ। यिनै कुराहरूलाई सन्तुलित रूपमा अघि बढाउने हो। म खालि एउटा फलोअप मात्रै क्वेसन त्यसमा चाहिँ जुन एग्रिकल्चर अथवा अरूलाई भनेर भन्नुभयो जुन मतलब सेक्टर आइडेन्टिफाई गर्नुभएको छ त्यसमा हाम्रो पोलिसीले कसरी बोल्छ? मतलब हाम्रो बजेटहरूमा अथवा हामीले कुनै त्यस्तो मैले मतलब एकदम आइडेन्टिफाई गरेर त्यो सेक्टरलाई चाहिँ पोलिसी लिएर आएको देखिँदैन र त्यसमा मतलब त्यो सेक्टरहरूले अप्टिक ग्रोथ गएको 2 वर्षमा देखिन्छ। यस्तो हुन्छ हामी पोटेन्सियल आउटपुटको कुरा गर्छौँ नि। पोटेन्सियल आउटपुट कहाँ छ? कृषिको वृद्धिको एउटा सीमा हुन्छ, 5%, 6%, 7% कति हो। डबल डिजिटमा कृषिमा ग्रोथ गर्छु भन्ने हो भने अलि धेरै नै ट्रान्सफर्मेसन चाहिन्छ जुन तत्कालै सम्भव पनि नहोला। अलि लार्ज स्केलको इन्भेस्टमेन्ट र अलिकति एक किसिमले भन्यो भने प्याराडाइमै सिफ्ट गर्ने हो भने बिग इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हुन्छ। त्यसो हुनाले हामी अलिकति बढी अहिले यो खास गरी सस्टेनेबल डेभलपमेन्ट गोल्सको एरामा आएपछि सोसल सेक्टरबाट इकोनोमिक सेक्टर र इन्फ्रास्ट्रक्चर सेक्टरमा आउनुको पछाडि चाहिँ बिग पुस गर्ने हो भने इन्फ्रास्ट्रक्चरमा पनि जानुपर्छ है भनेर अहिलेको ओरिएन्टेसन अलि बढी भौतिक पूर्वाधारतर्फ छ, जसमा सडक छ, हवाई छ, विद्युत छ, पानी छ, यी कुराहरू छन् र पर्यटन पूर्वाधार पनि त्यसैभित्र छ। त्यसो हुनाले बिग पुस दिने चाहिँ अहिले इन्फ्रास्ट्रक्चर हो। तर डोमेस्टिक डिमान्डलाई क्याटर गरिरहन चाहिँ फेरि एग्रिकल्चर र म्यानुफ्याक्चरिङ पनि चाहिन्छ। हवस् त, आजका लागि कार्यक्रम इन्द्रेणी यति नै। इन्द्रेणीका अन्य प्रसङ्ग लिएर हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित म अनिललाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।